तपाईँ टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु भयो होला आजको टपिक के रहेको छ भनेर हैन। हामीले कुनै कारणवश आफ्नो फेसबुक आइडीलाई डिलिट गर्न चाहन्छौँ पर्मानेन्टली सधैँको लागि भने आजको भिडियोमा यही सिक्नेछौँ। हाम्रो आफ्नो फेसबुकलाई पर्मानेन्टली डिलिट कसरी गर्न सक्छौँ त सधैँको लागि है। अघि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर हाम्रो युट्युबको परिवार बनिदिनु होला। आउने दिनहरुमा पनि यस्तो किसिमको भिडियोहरू हेर्नको लागि तपाईहरुको मोबाइलको सेटमा है म साइटको स्क्रिनमा देखाइदिन्छु। म अतिकति म यता तपाईलाई साइट स्क्रिनमा देखाइदिन्छु। हामी फेसबुक अकाउन्टलाई डिलिट कसरी गर्न सक्छौँ र ओके म फेसबुकलाई ओपन गर्नुस्। तपाईले ओपन गरिसकेपछि माथि 3 वटा लाइन छ त्यहाँनिर क्लिक गर्नु होला। त्यहाँनिर क्लिक गरिसकेपछि यहाँनिर हाम्रो यस्तो इन्टरफेस खुल्छ। त्यसपछि डाउन आउनु होला। आइसकेपछि यहाँनिर सेटिङको अप्सन छ। यहाँनिर सेटिङमा क्लिक गर्नु होला। सेटिङमा क्लिक गरिसकेपछि यहाँनिर हाम्रो सी मोर इन अकाउन्ट सेन्टर भनेर लेखेको छ। यसमा क्लिक गर्नु होला। यहाँनिर क्लिक गरिसकेपछि हाम्रो फेरि अर्को इन्टरफेस खुल्छ। त्यसपछि यहाँनिर तपाईले यस्तो देखिन्छ। त्यसपछि यहाँनिर पर्सनल डिटेल भन्ने अप्सन छ। त्यहाँनिर क्लिक गर्नु होला। त्यहाँनिर क्लिक गरिसकेपछि हाम्रो फेरि अर्को इन्टरफेस खुल्छ। यहाँनिर अकाउन्ट ओनरशिप एन्ड कन्ट्रोल भनेर लेखिएको छ। यहाँ तपाईले क्लिक गर्नु होला। यहाँनिर क्लिक गरिसकेपछि हाम्रो फेरि अर्को इन्टरफेस खुल्छ। यहाँनिर दोस्रो नम्बरमा तपाईले क्लिक गर्नु होला। ओके दोस्रो नम्बरमा क्लिक गरिसकेपछि यहाँनिर हाम्रो फेरि अर्को इन्टरफेस खुल्छ। यहाँनिर तपाईँ इन्स्टाग्राम त्यसपछि फेसबुक यहाँनिर म फेसबुकलाई डिलिट गर्न चाहे यहाँनिर फेसबुकमा ओके गर्नु होला। ओके गरिसकेपछि यहाँनिर डिलिट अकाउन्ट भनेर लेखेको छ। यसमा टिक लगाएर त्यहाँनिर कन्टिन्यू गरिदिनु होला। यति गरिसकेपछि म आफ्नो फेसबुक अकाउन्टलाई डिलिट गर्न चाहेन। तपाईले यहाँनिर टिक लगाएर कन्टिन्यू गर्नु होला। कन्टिन्यू गरिसकेपछि तपाईको डेटाहरू यहाँनिर डाउनलोड गर भन्छ है। डाउनलोड गर्न मन छ भने डाउनलोड गर्ने। त्यसपछि गर्न मन छ भने तपाईले त्यहाँनिर एक्सेप्ट गरिदिनु होला। एक्सेप्ट गरिसकेपछि तपाईको यहाँनिर के हुन्छ भने तपाईको आफ्नो फेसबुक पासपोर्टलाई त्यहाँनिर राखेर तपाईले ओपन गरिदिनु डन गरिदिनु भयो तपाईको फेसबुक पर्मानेन्टली डिलिट हुन्छ है। यसरी तपाईले सजिलैसँग आफ्नो फेसबुक आइडीलाई डिलिट गर्न सक्नुहुन्छ। थ्यांक यू सो मच। आजको भिडियो लाग्यो आजको भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला। च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अझै पनि सब्स्क्राइब गरेर हाम्रो युट्युबको परिवार बनिदिनु होला भन्न चाहन्छु। आउने दिनमा यस्तो हेर्न चाहनुहुन्छ भने है। ओके आजको भिडियोबाट म बिदा हुन चाहन्छु। म सन्तोष कुमार टेक्निकल नम्बर युट्युब च्यानलबाट। ओके बाइ बाइ।